हेलो स्टुडेन्ट्स आजको क्लासमा म तपाईहरुलाई के सिकाउँछु भने ट्रान्जिशन मेटल्स अथवा ट्रान्जिशन एलिमेन्ट्स को वन शॉट भिडियो बनाएर म तपाईहरुलाई आज एकैचोटी ओभरअल बुझाउन कोसिस गर्छु। ओके, यदि तपाईहरुले लास्टको भिडियोसमा केही बुझ्नु भएको छैन भने के गर्न नबिर्सिनुस्, कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, ताकि मलाई पनि त थाहा होस् नि वन शॉट भिडियो बनाएर तपाईहरुलाई सजिलो भइराछ कि गाह्रो भइराछ कि हैन, कि तपाईहरुलाई सेपरेट भिडियो चाहिने पो हो कि सकेसम्म म कन्टेन्ट्सहरु तपाईहरुलाई easiest way ले प्रोवाइड गर्न कोशिश गर्दै छु र गर्ने पनि छु म तपाईहरुलाई है। ओके, विदाउट वेस्टिङ टाइम हामी सिधै टपिकमा जाम र एउटा काम के गर्नुस्, पेन र कपी अगाडि छैन भने राख्नुस् पेन र कपी, र तपाईहरुको नोट छ भने नोटै राख्नुस् र नोटको साइडमा लेख्दै जानुस् कि नयाँ कुरा के भन्दै जान्छु। हेर्नुस् है, म अलिकति एडभान्स पनि गराउन सक्छु यसमा, तर यसको लागि तपाईहरुले बुझ्नु पनि पर्छ किनकि तपाईहरुको बुकमा एकदम बेसिकली दिया छ र बेसिकली पढ्दाखेरि त्यति बुझिदैन हामीले। त्यसकारणले म तपाईहरुले के गर्छु भने थोरै अलिकति लेभल अप गरेर तपाईहरुलाई बुझाउन कोसिस गर्छु र यदि के बुझ्नुहुन्न भने त म सधैँ यहाँ कमेन्ट बक्समा कमेन्ट गर्नुस्। I will definitely solve your problems. Okay, without wasting time, let's start our topic, that is transition elements. अब इसमें पहिलो स्टार्ट मैले के गर्छु भने क्रिस्टल फिल CFT बाट स्टार्ट गर्छु। स्प्लिटिङ त पछाडीको कुरा हाम्रो है। क्रिस्टल फिल स्प्लिटिङ भनेको के हो त्यो कुराको बारेमा म आज एकदमै राम्रोसँग तपाईहरुलाई एक्सप्लेन गर्छु र सुन्नुस् कान ठाडो पारेर। ओके, ल अब स्टार्ट गरौँ है त यसमा। अब हेर्नुस् त, जस्तै ट्रान्जिशन मेटलमा म के गर्छु भने हेर्नुस् है, मैले तपाईहरुलाई डी ब्लक एलिमेन्ट भनेको के त्यो पनि बुझाउँछु, ट्रान्जिशन मेटल भनेको के त्यो पनि बुझाउँछु। म क्रिस्टल फिल स्प्लिटिङ पहिलो फर्स्ट केसमै गराउँछु म, किनकि यो अलिकति सबैले बुझ्न गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि मैले क्रिस्टल फिललाई बढी सुरुमै राखेर गरिराछु। अरु पनि गर्छौं हामी, क्याटालाइटिक प्रपर्टिजहरु छ यसमा, स्प्लिटिङ कसरी हुन्छ त्यो कुरा है, सबै कुरा, कलर कसरी आउँछ, रंगी बिरंगी कलर कसरी आउँछ त्यो कुरा पनि म यसमा एक्सप्लेन गर्छु। डोन्ट वरी त्यसको लागि। ओके, सुन्दै जानुस्। अब हेर्नी CFT, हेर्नुस् है, यसको नाम के, क्रिस्टल फिल्ड थ्योरी। अब हामीसँग थ्योरीको कमी थियो र क्रिस्टल फिल्ड थ्योरी आउनको लागि फेरि आफै सोच्नुस् त एकचोटी हामीले कति धेरै पढ्यौं। हेर्नुस् है, केमिकल बन्डिङ्समा हामीले के पढ्यौं भने हाइब्रिडाइजेसन पढ्यौं हैन, हाइब्रिडाइजेसनको बारेमा पढ्यौं। त्यसपछि त्यसमा हामीले भ्यालेन्स बोन्ड थ्योरी पढ्यौं हैन, मोलिकुलर अर्बिटल थ्योरी पढ्यौं न, अलिअलि त बेसिक त सुन्नु भएको छ नि त। मोलिकुलर अर्बिटल थ्योरी पनि छ यसमा, त्यो कुरा पनि पढ्यौं हामी। र त्यो हुँदा हुँदै एटमिक अर्बिटल थ्योरी पनि पढ्यौं हामी हैन। त्यो हुँदा हुँदै हामीलाई किन यो चाहियो त क्रिस्टल फिल्ड थ्योरी? हेर्नुस् है, क्रिस्टल फिल्ड थ्योरी प्रपोज गर्नुको रिजन के थियो त यसमा बुझ्नुस् है राम्रोसँग। क्रिस्टल फिल्ड थ्योरी प्रपोज गर्नुको रिजन्सहरु के थियो भने भ्यालेन्स बोन्ड थ्योरीले के भन्यो भने हेर्नुस् है, भ्यालेन्स बोन्ड थ्योरीलाई म क्रिटिसाइज गर्छु। मैले क्रिटिसाइज गरे हैन, यसको पार्ट्स यसले एक्सप्लेन गर्न नसक्ने कुराहरु मैले भने हैन, CFT ले भनिराछ। भ्यालेन्स बोन्ड थ्योरीले के भन्यो भने यसले के एजम्पसन गर्नु, यति धेरै चाहिनी नचाहिने कुराहरुको एजम्पसन्स दियो नि विदाउट एक्सप्लेनेसन धेरै कुराको बारेमा यसले एक्सप्लेन गर्दै। जस्तै फर्स्ट कुराको लागि म यसमा भन्छु, भ्यालेन्स बोन्ड थ्योरीमा नम्बर अफ एजम्पसन्स हुन्छ। यसमा नम्बर अफ एजम्पसन्स कति हो एजम्पसन्सहरु, एजम्पसन। लेट अस कन्सिडर दिस वान इज दिस हैन। अब त्यसपछि यसले के पनि गरेन भने म्याग्नेटिक डाटाको एक्सप्लेनेसन दिएन। यसले भनेको कुन चाहिँ प्याराम्याग्नेटिक हुन्छ, कुन चाहिँ डायम्याग्नेटिक हुन्छ हैन, यसको क्वान्टिटेटिभ इन्टरप्रिटेसन दिएन यसले चाहिँ। क्वान्टिटेटिभ इट डज नट एक्सप्लेन, अलिकति ल्याङ्ग्वेज बनाइदिनु, इट डज नट एक्सप्लेन द क्वान्टिटेटिभ क्वान्टिटेटिभ interpretation of magnetic data। हेर्नुस् है, स्पेलिङ कतै मिस्टेक छ भने तपाईहरुले आफै मिलाउनुस् है, ठीक छ नि। इन्टर ओके, ठीक छ है, ठीक छ, बुझ्नु भएको छ नि यहाँसम्म। अब त्यसपछि अर्को कुरा के पनि एक्सप्लेन गरेन भने जुन एउटा फेमस कुरा छ यसमा, Number of assumptions यति धेरै assumptions थियो कि त्यो कुराको बारेमा एक्सप्लेनेसन नै भएन त्यसपछि magnetic property को magnetic data को एक्सप्लेनेसन पनि भएन यसमा कुन paramagnetic हुन्छ कुन diamagnetic हुन्छ यो कुराको एक्सप्लेनेसन VBT ले दिएन के यसमा यसको limitation गरिरहेका छौं है हामी limitation of VBT and say quantitative interpretation pani diyen यसले it does not explain about the color of the compounds it does not explain about the color of the compounds को कस्तो color हुन्छ भन्ने कुराको explanation पनि दिएन यसले क्रिस यो balance bond theory ले र यसले अर्को कुरा के पनि एक्सप्लेन गरेन भने WFT र SFL को बारेमा यसले एक्सप्लेनेसन WFL it does not explain के एक्सप्लेन गरेन it doesn't explain WFL and SFL WFL and SFL. Launani sorry ke bannu bhayo esma WFL SFL ke ho kurai bujhaina hai esma ta. Hernu sai ke garo chaina esma. WFL ko meaning ke ho bhane? Hernu sai WFL ko meaning ke ho bhane weak field ligand and SFL ko meaning ke ho bhane strong field ligand right ligand ko barema maile sabai saraswati bhanchu atini kam cha nagarnus shortcut ma lekira chu त्यसकारणले atini kam cha nagarnule यसमा है WFL र SFL को बारेमा एक्सप्लेनेसन दिएन यसले कुन चाहिँ जस्तै साइनाइड चाहिँ स्ट्रङ हुन्छ हैन OH पनि स्ट्रङ छ भन्ने कुराको भन्न चाहिँ भन्यो तर कसरी यसले एक्सप्लेनेसन दिएन यसमा चाहिँ किन भयो भन्ने कुराको एक्सप्लेनेसन यसमा आएन त्यसपछि अब यसले exact prediction पनि गर्न सकेन के कुराको does not make exact prediction regarding tetrahedral tetrahedral and square planar and say regarding tetrahedral and square planar geometry in coordination number 4 भनेको यसले एक्सप्लेनेसन के दिएन भने टेट्राहेड्रल र स्क्वायर प्लानर मा जब कोऑर्डिनेसन नम्बर 4 आउँछ त्यो कुराको एक्ज्याक्टली यसले एक्सप्लेनेसन दिन सकेन है त्यसबाट हाम्रो नयाँ थ्योरी अराइज भयो जसलाई हामीले के भन्छौं CFT that is called crystal field splitting आइराछ किनकि स्प्लिटिङ भनेको हाम्रो d अर्बिटलको स्प्लिटिङ हो त्यो यो पछि आउँछ है कति म पनि एक्साइटेड भइराछु पढाउन तपाईहरुलाई तपाईहरु पढ्न पनि एक्साइटेड हुनुहुन्छ है अलिकति बुझ्नु भएको छ नि है दायाँ बायाँ हैन मोबाइल सुबाइल अरु दायाँ बायाँ उता नयाँ ट्याबहरु चलाएर काम छैन त्यसमा चाहिँ पढ्नुस् फोकस्ड भएर पढ्नुस् आजको पढाइले तपाईहरुलाई डेफिनेटली लाइफमा धेरै काम लाग्छ र आजको दिन तपाईहरुले राम्रो गर्नुभयो डेफिनेटली तपाईहरुलाई भोलिको दिन एकदम राम्रो हुनेछ ओके सो पढाइमा फोकस गर्नुस् र यता हेर्नुस् त्यसपछि कोऑर्डिनेसन नम्बर 4 र नयाँ हाम्रो के आयो भने क्रिस्टल फिल्ड स्प्लिटिङ को कुराहरु आयो र क्रिस्टल फिल्ड थ्योरी भनेको के त्यो कुराको बारेमा म यसमा एक्सप्लेनेसन दिन्छु यसमा चाहिँ ठीक छ यहाँसम्म के क्वेशन छ भने मलाई without hesitation question गर्नुस् ल गरिहाल्नुस् त क्वेशन अब म यसलाई मेट्छु र क्रिस्टल फिल्ड स्प्लिटिङ को विस्तारमा म भन्दै जान्छु ओके ल हेर्नुस् है पढ्दाखेरि स्ट्रेस लिएर पढ्नु भयो भने केही बुझिन्न रमाइलो मान्दै पढ्नुस् रमाइलो छ पढ्नको लागि यो सबै कुराहरु अब केजीएफ आरआर जस्तो मुभी जस्तो त एकैचोटी दिमागमा त लोड हुँदैन सबै कुराहरु हैन यो त हामीले के गर्नु पर्यो स्ट्रगल गर्नु पर्छ सबको लागि बुझ्नु भएको छ नि अब मुभी हेरे जस्तो त पक्कै हुँदैन यो त त्यसकारणले गर्दाखेरि यसमा फोकस दिनुस् किनकि जुन चीज सजिलै आउँछ नि त्यो चीजको भ्यालु नै हुँदैन तपाईहरु आफै सोच्नुस् मुभी हेरेर तपाईहरुले के सिक्नु के पनि सिकिदैन यसमा जस्ट एकछिनको लागि इन्टरटेन तर त्यही दिमागमा बस्छ किनकि त्यसमा हामीले मेहनतै गर्न परिरा छैन बुझिराख्नु भएको छ नि त्यो सब कुरामा हामी मेहनतै गर्न परिरा छैन कि यतिकै हेर्यो आनन्द छ सबले बनाइराछ राख्दैछ हेरिराछ तर यसमा हामी के गर्न परिराछ आफै पढ्नु परिराछ आफै सोच्नु परिराछ बस्नु परिराछ के गर्नु पर्छ कसरी पढ्नु पर्छ मेटेरियल्स तयार गर्नु परिराछ दिमागले बोझ भइराछ सो ख्याल गर्नुस् है यसमा पनि ल अब हेर्ने crystal field splitting that is the one of the famous जुन हामीले coordination complex compound पढ्दा पनि पढ्छौं यसमा crystal field splitting भनेको यसले के भन्छ भने it is exactly electrostatic model यो के हो भने electrostatic model हेर्नुस् है electrostatic model that describes the splitting of d orbitals जति पनि हामी फन्डा पढिरा छौं हुन्छ जति पनि यहाँ हामी पढ्छौं त्यो सबै कुरा के हो भने d orbital को बेसिसमा हामी गर्छौं त्यसलाई स्प्लिट गर्नु पर्छ के गर्नु पर्छ अब यसमा हाम्रो यसले के भन्छ भने मेटल जुन हुन्छ हाम्रो सेन्टरमा त्यो मेटल र लिग्यान्ड्सको बीचको लिग्यान्ड्सको बोन्ड चाहिँ कस्तो हुन्छ भने मेटल र मेटल अब यसलाई यसरी इट कम्प्लिट यसलाई हामीले के भन्न सक्छौ भने द मेटल लिग्यान्ड बोन्ड इज कम्प्लिटली आयोनिक भनेको यसलाई यसरी लेख्नुस् मेटल लिग्यान्ड बोन्ड के भन्छ यसले आयोनिक छ भनेर भन्छ छोरी अब गीत पनि रङ हुन सक्छ फेरि ल अब त्यसपछि यो दुईटाको बीचमा आयोनिक छ र यो के हुन्छ दुईटाको बीचमा purely electrostatic हुन्छ यसमा चाहिँ भनेको मेटल र लिग्यान्डको बीचमा लाग्ने फोर्स के हुन्छ purely electrostatic हुन्छ अब यसले के कुराको एक्सप्लेनेशन पनि दियो भने कलर इट एक्सप्लेन द कलर अफ द कम्पाउन्ड्स एक्सप्लेन्स द कलर अफ द कम्पाउन्ड्स and say color of the compounds त्यसपछि it explains the magnetic properties of compounds ठीक छ magnetic properties of compound color of the compound को कुरा यसले explain गर्यो र यसले के assumption गर्छ भने हेर्नुस् है ligands are considered as हेर्नुस् है यसले के भन्यो भने ligands are considered as anionic ligands k as a point charge हेर्नुस् है anionic ligands ले के को काम गर्यो भने यसमा point charge को treated as point charge है treated भन्नुस् त यसमा treated as point charge ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ त्यसपछि यसमा anionic मात्र हुँदैन न्यूट्रल पनि हुन्छ जस्तै NH3 वाटर हाम्रो न्यूट्रल हो यसमा हैन र न्यूट्रल को कंडीशंस में इन केस अफ न्यूट्रल लिगेंड्स एला यसरी लेखौं छुट्टै किन बनाउने न्यूट्रल लिगेंड्स को लागि यसले के भन्यो भने डाइपोल डाइपोल यसले के भन्यो भने यसलाई ट्रीट के गर्ने भने यसलाई पोइन्ट चार्ज को रूपमा राखिन्छ भने यसलाई हामी के गर्ने डाइपोल को रूपमा राख्दिम भनेर क्रिस्टल फिल्डले भन्छ अब त्यसपछि यसले अर्को के पनि भन्छ भने डी अर्बिटल्स जुन हाम्रो हुन्छ त्यो चाहिँ जहिले पनि डिजेनरेट स्टेटमा बस्दैन डिजेनरेट भनेको के यसलाई बुझौँ है डिजेनरेट स्टेटमा हुँदैन डिजेनरेट भनेको के जहिले तपाई सुतेको सुते बस्नु हुन्छ भनेको डिजेनरेट भनेको केही पनि गर्ने नगर्ने के स्टेबल चुपो लाएर बस्ने शान्त लाएर बस्ने राति 8 बजे सुत्नु भो बिहान सुतेको सुते गर्नुहुन्छ र डिजेनरेट भनेको तपाई डी अर्बिटल हो भने हेर्नुस् है तपाई डी अर्बिटल हो तपाई सुत्नु भएको छ डेमस्त पल्टिनु भएको छ त्यसपछि ब्यान उठ्नुहुन्छ भनेको एनर्जी रेज भयो एनर्जी त्यतिबेला अनकन्शियस हुनुहुन्थ्यो त्यसपछि कन्शियसमा आउनुभयो भनेपछि एनर्जी के थियो डाउन थियो एनर्जी के भयो ग्राउन्डबाट अप लेभलमा आयो कसैले मोटिभेट गर्दियो वाओ ए यस्तो यस्तो गर्नुपर्छ तपाई फेरि तपाईको एनर्जी फेरि के भयो इन्क्रीज भयो र अब ब्रेक त हुँदैन हामी हैन दुईटा पार्टमा सेपरेट त हुँदैन तर डी अर्बिटल यति सेन्सिटिभ हुन्छ नि दुईटा पार्टमा फ्याट सेपरेट भइदिन्छ हेर्नुस् है त्यही कुरा भन्छ यसमा मैले यसमा हेरौं डी अर्बिटल्स आर नॉट अलवेज डिजेनरेटेड डी अर्बिटल्स आर नॉट अलवेज डिजेनरेटेड ठीक छ नॉट अलवेज डिजेनरेटेड भनेर हामीले यसलाई भन्न सक्यौ र त्यसपछि अर्को यसमा के हुन्छ भने मेटल्स जुन हुन्छ हाम्रो मेटल्स अब यसलाई मैले यसरी बनाएर देखाएँ मेटल्स के हुन्छ भने जहिले पनि लिग्यान्ड फील्डबाट के हुन्छ यसमा यसरी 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 के हुन्छ भने बसिराको हुन्छ लिग्यान्ड फील्डबाट घेरिएको हुन्छ यो चाहिँ अब लिग्यान्ड्स भनेको के मेटलसँग चारैतिर घुमिराख्ने बसिराख्ने एउटा चार्ज पोइन्ट चार्जलाई लिग्यान्ड्स एक्ट एज अ पोइन्ट चार्ज यदि न्यूट्रल छ भने यसले डाइपोलको काम गर्छ है त्यसैले हामी के भन्छौं लिग्यान्ड्स भन्छौं जस्तै मेरो यो बीचको पार्ट छ हेर्नुस् है यहाँ यसो यसो गरिरहेछु मैले हेर्नुस् है यो बीचको पार्ट छ अब यो मेरो बीचको पार्ट भयो भने यसलाई मैले यदि के भने सेन्ट्रल मेटल लाइन भन्यो भने यो मेरो हात छ यो अर्को हात यसले के को काम गर्छ मेरो लिग्यान्ड्स को काम गर्छ यसले भनेपछि यो चाहिँ मेरो यसो गरिरहेछ भने यो चाहिँ हाम्रो के हो लिग्यान्ड्स हो बुझिराख्नु भएको छ अब ओके ल यसरी हामीले बुझ्यौं यसलाई अब त्यसपछि फर्दर अगाडि जाम यसमा पनि अब यसमा अगाडिको कुरा स्प्लिटिङ अफ डी अर्बिटल कसरी हुन्छ त ऑक्टाहेड्रल फिल्डमा स्प्लिटिङ को कुरा सट्ट बुझाउँछु म यसमा तपाईहरुलाई एन्ड त्यसपछि अगाडि बढ्छौं हामी ओके ठीक छ ल अब हाम्रो सिलेबसमा भएको एउटा पोइन्ट एउटा पार्ट छ ऑक्टाहेड्रल फिल्ड टेट्राहेड्रल फिल्ड छैन हाम्रो सिलेबसमा चाहिँ तै पनि मैले भिडियो चाहिँ बनाएर राखिदिया छु त्यो भिडियो गएर हेर्नु होला है टेट्राहेड्रल स्क्वायर प्लानर को केसमा के हुन्छ त्यो सबै ऑक्टाहेड्रल फिल्डमा के हुन्छ सबै कुराको बारेमा मैले कम्प्लिट भिडियो बनाएर राखिदिया छु कम्प्लिट एक्सप्लेनेसन दिएर राखिदिया छु त्यसमा तपाईहरुले गएर चेक गर्नु सक्नुहुन्छ प्लेलिस्ट छ त्यसमा कोअर्डिनेसन कम्प्लेक्स कम्पाउन्ड भनेर छ त्यसमा चाहिँ है त्यसरी सर्च गर्नुभयो भने या त प्लेलिस्टमा गएर हेर्नुभयो भने तपाईहरुले देख्नुहुन्छ अब म तपाईहरुले के भन्छु स्प्लिटिङ कसरी हुन्छ स्प्लिटिङ अफ डी अर्बिटल पहिला स्प्लिटिङ बुझौं त्यसपछि ऑक्टाहेड्रल फिल्डमा कसरी स्प्लिटिङ हुन्छ त्यो कुरा पनि म तपाईहरुलाई भन्छु यसमा चाहिँ हेर्नुस् स्प्लिटिङ splitting crystal field like काट्दिनु म है splitting of d orbital को splitting गरौँ हामीलाई के थाहा छ भने पहिलो कुरा के भन्ने हो भने जस्तै मेटल छ एउटा मेटल भनेको हामीले के पढिरा छौं ट्रान्जिसन मेटल को पढिरा छौं ट्रान्जिसन मेटलमा d orbital हुन्छ हेर्नुस् है ल यो भयो हाम्रो डी अर्बिटल कतिवटा हुन्छ 1 2 3 and 4 पाँचवटा बक्स आउनु पर्छ 1 2 3 4 5 भनेको पेयर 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 अट्यो भने 10 वटा अट्न सक्छ अब यसको एनर्जीलाई हामीले बढाइदियौ दैट मीन्स एनर्जी यसको के गर्यो हामीले रेज गर्दियौ सो एनर्जी रेज गर्दाखेरि यसमा के हुन्छ त यसको एनर्जीलाई मैले बढाइदिए जस्तो को त्यस्तै छ अझै असै टेन्सन छैन यसलाई अब यसमा के हुन्छ भने 1 2 3 4 1 2 3 4 5 ठीक छ यो केमा थियो डिजेनरेटेड डी अर्बिटल इन डिजेनरेट स्टेट मा थियो यो चाहिँ यो केमा छ डिजेनरेट के एक्साइटेड That means यसमा हामीले के गर्यौ एनर्जी रेज्ड एनर्जी तपाईहरुको एनर्जी रेज गर्नलाई के गर्नुपर्छ मोटिभेट गर्नुपर्छ तपाईहरुलाई बुझ्नु भएको छ नि हैन यसको एनर्जी पनि के भो हाई भो बुझिराख्नु भएको छ अब यसलाई हामीले मोटिभेट गर्दियौ अरे यार मोटिभेट गर्दियौ यसरी लज्जा एनर्जी एक्साइटेडमै छ हैन अब एक्साइटेडमै छ भने यसलाई अझै एक्साइटेड गर्दियो भने के हुन्छ बिचरा डियर बिटल त बस्न सक्दैन यसमा डियर बिटल बिचरा के हुन्छ भने दुईटामा सेपरेट हुन्छ एउटाले भन्छ एकदम इजी भन्छ एउटाले के भन्छ तलाई पख भन्छ यसले भनेको यो हाम्रो के इजी अर्बिटल हो एउटा एकदमै इजी तरिकाले बन्यो एउटा चाहिँ हाम्रो के तलाई पख ठिठुजी ओके यसरी हामीले के गर्यो भने यसलाई स्प्लिट गर्न सिक्यौ हामीले यसमा चाहिँ र अब यो कन्डिशन्समा हामीले कसरी स्प्लिट गर्छौं भने जस्तै यो केसमा हामीले पोटेन्शियल एनर्जीलाई राख्छौं पोटेन्शियल एनर्जी लाई हामीले फिल गर्छौं र यो स्प्लिटिङ मात्र गरिरहेको छ यसमा यो कुरा ख्याल गर्नुस् यसमा हामीले के पनि हुनु पर्छ भने स्प्लिटिङ सँगसँगै हामीसँग लिगेन्ड एप्रोच पनि हुनु पर्छ बल्ल पो क्रिस्टल फिल्ड थ्योरी हाम्रो कम्प्लिट हुन्छ यसमा पहिले यो कुरा चाहिँ बुझ्नुस् तपाईहरु कि यसमा स्प्लिटिङ कसरी भइराछ है अब जस्तै ओके यति हेर्नुस् त्यसपछि अब म अगाडितिर बढ्छु यसमा म तपाईलाई कम्प्लिटली अक्टाहेड्रल फिल्डको कुरा यसमा बुझाउँछु यो बुझ्नुभयो तपाईहरुले स्प्लिटिङ सजिलो छ नि डी जस्तो छ त्यस्तै माथि राख्दिने एक्साइटेड हुन्छ दुईटामा सेपरेट गर्दिने कसरी याद गर्ने इजी दुईटा छ यसमा वर्ड दुईटा छ यहाँ तीनटा छ यहाँ तीनटा 1 2 3 याद गर्नलाई मात्र हो यो फेरि एक्सप्लेनेसनमा लेख्ने काम नगर्नु होला है ल अब अर्को जाम डी ऑर्बिटल इन स्प्लिटिङ अफ डी ऑर्बिटल इन ऑक्टाहेड्रल फील्ड सो इन ऑक्टा octahedral field. So octahedral field में हमने क्या कर सकते हैं? ये वाला मैं simple diagram जस्ते बनाऊँ सो ये वाला metal हो. Metal कौन state में सावने isolated metal ion सा isolated isolated metal ion ये isolated में साम्रो अब इसलिए हमने क्या करो बने ये वाला spherical field में रखा हम that means ligand field में रखा हम इसलिए है जस्ते ये metal साम्रो यो मेटल त सधैं छ हाम्रो र यसमा हामीले के गर्यो भने यो मेटल छ हाम्रो यसलाई हामीले स्फेरिकल फिल्डमा लगेर राख्यौ हेर्नुस् यो स्फेरिकल फिल्डमा राख्यौ अथवा सिमेट्रिकल फिल्डमा लगेर राख्यौ सिमेट्रिकल फिल्डमा लगेर राख्यौ यसलाई जसमा हाम्रो के छ भने लिगेन्ड्सहरु छ लिगेन्ड्स कस्तो हुन्छ भने जस्तै यो साइडमा पनि लिगेन्ड्स हुन्छ हाम्रो यो साइडमा पनि लिगेन्ड्स यो साइडमा पनि लिगेन्ड्स यसरी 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 यो साइडमा पनि हाम्रो के छ लिगेन्ड्सहरु छ अब त्यसपछि यसमा के हुन्छ भने अब यसलाई कसरी बुझ्नु भने जस्तै यो हाम्रो यसमा यो बीचमा छैन लिगेन्ड्सहरु भनेको अलोङ द एक्सिस बिट्विन द एक्सिस लिगेन्ड्स छैन यो यसलाई हामीले के भन्छौं बिट्विन द एक्सिस बिट्विन द एक्सिस यो हाम्रो के सबै साइडहरुको पार्टहरु अलोङ द एक्सिस है सबै अलोङ द एक्सिस मा बसिराको छ र त्यसपछि यसलाई हामीले यदि फर्दरली अझै राम्रोसँग देखायो भने यो कस्तो बन्छ भने जस्तै यो मेटल बीचमा छ हाम्रो मेटल बीचमा छ भनेसी हामीले यसमा लिगेन्ड फिल्ड देखाउँछौ अब मेटल हेर्नुस् है एउटा माथि हुन्छ अर्को यो साइडमा यसरी याद गर्नुस् न एक सरर बनाउनुस् यसमा यसरी बनाउनुस् यसरी ठीक छ अब यो त बिट्विन द एक्सिस हाम्रो छदै छ यसमा ल यो भयो हाम्रो यो भनेको हामीले ऑक्टाहेड्रल फिल्डमा गरिराछौ यसमा चाहिँ अब 6 वटा के छ यसमा कन्सन्ट्रेट पोइन्ट्सहरु छ भनेको 6 लिगेन्ड्सहरु छ यसमा भनेको 6 वटा पोइन्ट्सहरु छ र त्यसपछि अब यसमा हाम्रो के पनि हुन्छ भने यसमा हामीले के पनि लेख्न सक्छौ भने यो लिगेन्ड्सले मेटललाई जहिले पनि के गरिरा हुन्छ भने एप्रोच गरिरा हुन्छ यसले हामीले के पनि लेख्न सक्छौ भने मेटल छ र यो लिगेन्ड छ यो लिगेन्डले जहिले पनि एप्रोच गरिरा हुन्छ हेर्नुस् है जहिले पनि के गरिरा हुन्छ एप्रोच ligand approaching metal ions यसरी हामीले ligand approaching metal ions यसमा के लेख्न सक्छौ ligands approaching मेटल आयोन ठीक छ लिगेंड्स ले के गरिरहेछ यसमा मेटल आयोनलाई अप्रोच गरिरहेछ यसमा चाहिँ अब त्यसपछि यसलाई म अर्को डायग्राम बनाएर देखाउँछु जस्ट हाम्रो एउटा डायग्राम हुन्छ त्यो डायग्रामको लागि तपाईहरुले बुझ्नुस् यसमा कि है जस्तै हाम्रो dx² dz² हाम्रो हुन्छ त्यो dz² कस्तो हुन्छ भनेर पनि हामी बुझ्छौं यसमा स्प्लिटिङ कसरी हुन्छ एकचोटी हेरौं जस्तै यो त हामीले बुझ्यौ यसमा अब फेरि यसकै स्प्लिटिङ म अर्को तरिकाले बनाउँछु अब कसरी बनाउने भने जस्तै अघिकै फिगर मैले यसमा बनाउँछु फेरि अघिकै फिगर छ हाम्रो पोटेन्शियल एनर्जी राख्यौ यो d अर्बिटल हो हाम्रो 1 2 3 4 गेट ऑन द डान्स फ्लोर ओ ल 1 2 3 एन्ड 4 है यसको सेम एनर्जी थियो डिजेनरेट स्टेटमा थियो भनेको सेम एनर्जी भन्न सक्छौं हामीले यसलाई र त्यसपछि यसमा हामीले के पनि भन्न सक्छौं भने सेम एनर्जी छ भने के गर्यो रेज गर्यो एनर्जी के गर्यो यसमा रेज गर्यो एनर्जी रेज गर्दाखेरि यो के हुन्छ भने स्प्लिट हुन्छ अब स्प्लिट हुँदाखेरि हाम्रो के बन्छ भने यो हाम्रो के हो ब्यारी सेन्टरको बेसिसमा हाम्रो के हुन्छ स्प्लिट हुन्छ हाम्रो यो बीचको पार्ट चाहिँ हाम्रो ब्यारी सेन्टर हुन्छ र ब्यारी सेन्टरको बीचमा भएर यो के हुन्छ दुईटामा स्प्लिट भइदिन्छ दुईटामा के हुन्छ यो स्प्लिट हुन्छ यो इजी यो तलको के t2g यो के हो हाम्रो इजी ओके यसरी हामीले के गर्यो स्प्लिट गर्छौं यसलाई र यो हाम्रो के हुन्छ भने यसमा dx² - y² र dz² र यसमा अर्को के पनि हुन्छ भने यसमा dxy dxz dyz यसरी हुन्छ हाम्रो चाहिँ यसमा हाम्रो के हुन्छ एनर्जी हाई हुन्छ यसमा हाई एनर्जी यसमा हाम्रो एनर्जी के हुन्छ यसमा लो हुन्छ क्लियर यसमा बुझ्नुभयो तपाईहरुले ल अब यसमा जस्तै dx² - y² को रिपल्सन किन बढी हुन्छ यसमा हाई एनर्जी हुन्छ यसमा हैन यसमा एनर्जी लो हुन्छ र जस्तै हामीसँग के छ भने x² - y² माथि लेख्यौ हामीले dxy dxz t2g हामीले अर्को चाहिँ हामीले तल लेख्यौ यसमा चाहिँ यिनीहरुमा लो एनर्जी कुन बेसिसमा हुन्छ भने एकचोटी यसलाई राम्रोसँग हेर्नुस् त जस्तै फर एक्जाम्पल को लागि मैले के गरे भने यसमा यसरी लोब बनाए एउटा चाहिँ एक्सिस बनाए मैले एक्सिस बनाउँदाखेरि यो मेटलको लोबहरु यसरी के हुन्छ भने यो यसरी हेर्नुस् है यो हाम्रो के भने यो x एक्सिस यो y एक्सिस ठीक छ अब यसमा के हुन्छ भने हाम्रो यो भनेको dx² y² हाम्रो चाहिँ ख्याल गर्नुस् है dx² - y² हाम्रो र यसमा के हुन्छ भने मोर रिपल्सन हुन्छ यसमा अर्बिटल और लिगेंड यसमा के हुन्छ भने अगाडि पछाडी हुन्छ यसमा चाहिँ अर्बिटल र लिगेंड के हुन्छ भने अर्बिटल जुन छ हाम्रो यसमा अर्बिटल यो भयो अर्बिटल र लिगेंड भनेको यो यसो बाहिर निस्किन खोज्यो क्लासरुमबाट सर जसँग है बुझ्नुभयो नि यहाँ पनि के हुन्छ भने लिगेंड आफ्नो तरिकाले बस्न खोज्छ तर मेटल जसँग आएर अगाडि बस्छ मेटलको लोप पनि ए के आइराछ बुझ्नुस् है यसमा सो यो कारणले गर्दाखेरि दुईटाको बीचमा रिपल्सन बढी हुन्छ सो यो यिनीहरु के हुन्छ अगाडि पछाडी हुन्छ यिनीहरु यसरी बुझ्नुस् तपाईहरु र अर्कोमा पनि के हुन्छ भने हाम्रो जस्तै dz² मा पनि एनर्जी के हुन्छ बढी नै हुन्छ यसरी गर्नुस् किनकि तर कम्पैरेटिभली यो भन्दा त कम हुन्छ हाम्रो dz² यसमा पनि के हुन्छ दैट इज मोर रिपल्सन हियर देयर इज मोर रिपल्सन आल्सो ओके यसमा पनि हाम्रो के हुन्छ तर लेस देन के बट लेस देन dx² - y² बट less than dx² minus y². Clear हुनुहुन्छ यहाँसम्म? ल यहाँसम्म क्लियर हुनुहुन्छ भने त्यसपछि फेरि अगाडि बढ्दै जाम यसमा सिम्पल कन्सेप्ट्सहरु छ म सिम्पल कन्सेप्ट भनिरहेको छु अब त्यसपछि हाम्रो जुन एउटा एक्जाम्पल दिन्छु यसमा dxy मा किन हाम्रो रिपल्सन कम हुन्छ जस्तै हामीले एउटा लोब अर्ब यसमा एक्सिस बनाए मैले यो एक्सिस बनाए मैले र यो हाम्रो मेटलको लोब यसरी हुन्छ साइडमा हुन्छ आमने सामने हुँदैन हैन र यो भनेको मेटलको लोब भयो यहाँ छ हाम्रो लिग्यान्ड्सहरु ठीक छ नि यहाँ छ हाम्रो लिग्यान्ड्स लिग्यान्ड अर्को यहाँ छ अर्को लिग्यान्ड पनि यहाँ छ अर्को लिग्यान्ड पनि यहाँ छ र बिचरा मेटलको लोब यहाँ छ अब डर कति बेला कम हुन्छ सर अगाडि जसँग आको बेला कि सर त वही हुनुहुन्छ देखिराछ नि भनेपछि डर त्यति बेला हुन्छ र बाहिर निस्किनु हुँदैन सर अगाडि भए पो डर लाग्छ नि त भनेपछि यहाँ के छ भने इनरको डिस्टेन्स धेरै टाढा छ त्यसकारणले गर्दाखेरि इनमा रिपल्सन के हुन्छ इनमा के हुन्छ भने डाइरेक्टली फेसिङ छैन भनेर भनम डाइरेक्टली फेसिङ छैन यसमा सो रिपल्सन के हुन्छ यसमा रिपल्सन के हुन्छ रिपल्सन हुन्छ यसमा लेस यसमा के हुन्छ इनहरुमा के गरिरा छौ डाइरेक्टली फेसिङ गरिरा छौ डाइरेक्टली फेसिङ छ दुबैमा यसमा चाहिँ ठीक छ अब यसलाई हामीले के भन्छौ डी एक्स वाई यो हाम्रो के हो डी एक्स वाई अर्बिटल पिक्चर सहित हामीले बनाएर यसमा देखायौ है कन्फ्युज नहुनु होला यसमा चाहिँ अब सिम्पल कन्सेप्ट छ त्यसपछि अब यो त हाम्रो थियो जति पनि डी अर्बिटल्समा के हुन्छ यसमा हैन मोर रिपल्सन हुन्छ कि लेस रिपल्सन हुन्छ कि त्यो कुरा थियो यसमा अब यसमा अर्को पाटो के पनि आउँछ भने जस्तै स्प्लिटिङ पनि हुन्छ यसमा र अप्रोच पनि त हुनु पर्यो नि त लिग्यान्डले जब एप्रोच गर्छ नि त्यसपछि बल्ल हाम्रो क्रिस्टल फिल्ड थ्योरी कम्प्लिट हुन्छ यसमा चाहिँ त्यही कुराको लागि म अर्को डायग्राम यसमा बनाउँछु यो डायग्राम सम्म केही पनि प्रब्लम छ भने मलाई कमेन्ट गर्नुस् है यदि बुझ्नु भएको छ भने कमेन्टमा के लेख्नुस् बुझेछु भनेर लेख्नुस् ताकि मलाई पनि त थाहा होस् नि कति जनाले बुझ्दै हुनुहुन्छ है त्यसपछि म अर्को भिडियो पनि बनाउन कोसिस गर्छु त्यसपछि ल अब हेर्नुस् त अब यो अलिकति मैले पोटेन्शियल एनर्जी बनाए यसमा ठीक छ अब त्यसपछि मैले यसमा के गर्छु भने सिम्पली यसलाई यसरी देखाउँछु र यसरी देखाउनु एउटै कुरा हो यसमा त्यसकारणले कन्फ्युज नहुनु होला मैले अलिकति फरक देखाइदिन्छु किनकि हामीले अघिदेखि त्यही गरिरहेको छौं हैन हाम्रो के हुन्छ यसमा 1 2 3 4 5 पाँचवटा हुन्छ हाम्रो है मेटल क्याटायन छ यसमा m प्लस अथवा n र भनेर राखम यसमा mn प्लस भनम न यसलाई mn प्लस अथवा n प्लस यो हाम्रो है यो भयो हाम्रो 1 2 3 4 यसको एनर्जी हामीले के गरिरा छौ रेज गरिरा छौ एनर्जी रेज भयो 1 2 3 4 5 यो भयो हाम्रो एनर्जी रेज भइसकेपछि यो बन्यो हाम्रो र यसमा एनर्जी रेज कति बेला भयो हामीले स्टार्टिङमा मैले एउटा फिगर बनाएको थिए एउटा स्फेरिकल फिल्ड लिग्यान्डमा यसलाई हामीले राख्यौ स्फेरिकल फिल्ड लिग्यान्डमा अथवा सिमेट्रिकल फिल्ड लिग्यान्डमा हामीले यसलाई राख्यौ र हाम्रो यसमा के भयो भने यो दुईटामा स्प्लिट हुन्छ हाम्रो यो दुईटामा हाम्रो के हुन्छ स्प्लिट हुन्छ माथि कति दुईटा तल कति तीनटा 1 2 3 भनेको माथिको अर्बिटलको नाम भन्नुस् dx² - y² dz² dxy dxz dyz ठीक छ यो सम्म हामीले के गर्यो भने स्प्लिटिङ को कुरा गर्यो यो हाम्रो के थियो इजी यो थियो हाम्रो के t2g यो दुईटा पार्ट हाम्रो थियो यसमा चाहिँ अब यहाँसम्म हामीले के कन्सिडर गर्यो भने स्प्लिटिङ भइराछ यहाँसम्म अब हामीले यसमा के गर्नु पर्छ भने यो पार्टलाई हामीले एनर्जी के हुन्छ हाम्रो यसमा इलेक्ट्रोस्टैटिक एनर्जी देखाउँछौ हामीले यसमा है जसमा हाम्रो के हुन्छ भने अब चाहिँ अट्र्याक्सन हुन्छ है यहाँसम्म हाम्रो के थियो स्प्लिटिङ थियो यहाँसम्म चाहिँ जति पनि हामीले गर्यौ यहाँसम्म स्प्लिटिङ थियो अब चाहिँ हाम्रो के हुन्छ यसमा अट्र्याक्सन हुन्छ हाम्रो चाहिँ अब अट्र्याक्सन हुँदाखेरि हामीले के गर्छौ भने जस्तै यो लेभलको जुन हाम्रो हुन्छ र यहाँ हाम्रो के आउँछ त्यसपछि यो बीचमा यसरी बनाउनुस् त्यसपछि माथि हाम्रो के हुन्छ इजी त छदै छ हाम्रो easy 1 2 3 यो के भो T to Z by हाम्रो यसमा हाम्रो के हुन्छ attraction attraction भनेको यो किन देखिन्छ भने यो देखिनेको रिजन के हो भने यसमा आएर लिगेन्ड बस्ने हो अब चाहिँ है अब बल्ल हाम्रो केसमा के हुन्छ भने क्रिस्टल फिल्ड थ्योरी बल्ल हाम्रो कम्प्लिट बन्यो यसमा चाहिँ अदरवाइज यहाँसम्म CFT कम्प्लिट भएको छैन यसमा हैन चाहिँ स्प्लिटिङ पछि हाम्रो के हुन्छ भने बन्डिङ के हुन्छ सुरु हुन्छ यो पछि यहाँ के हुन्छ हाम्रो बन्डिङ सुरु हुन्छ अट्र्याक्सन सुरु हुन्छ है यसमा हामीले के कन्सिडर गर्छौं स्प्लिटिङ कन्सिडर गर्छौं यसमा र यसमा हामीले के कन्सिडर गर्छौं भने यसमा हामीले अट्र्याक्सन कन्सिडर गर्छौं है र बल्ल भेट भएको दिन बल्ल सीएफटी कम्प्लिट भयो सीएफटी कम्प्लिट भयो ऑक्टाहेड्रल को लागि हैन चाहिँ यहाँसम्म बनाउनु पर्छ हामीले तर हाम्रो एग्जाममा यहाँसम्म बनाउँदा पनि खासै फरक पर्दैन सो डोन्ट वरी अगाडिको फिगर तपाईले बनाउनु भयो भने पनि इट्स ओके तपाईको एग्जामको लागि परफेक्टली 100% त्यही काम गर्नेवाला छ यसमा यहाँसम्म क्लियर नि ओके अब सीएफटी को पार्ट लगभग यति पढिसकेपछि तपाईहरुलाई कम्प्लिट हुन्छ यो भन्दा सायद त्यसपछि गर्नु पर्दैन म तपाईहरुलाई यो पछि चाहिँ कलर कसरी कसरी फर्मेशन हुन्छ त्यो कुरा पनि म भन्छु यसमा चाहिँ एकछिन पछि त्यो कुरा चाहिँ भन्छु है अब पहिलो कुरा चाहिँ म तपाईहरुलाई के बुझाउँछु भने यसमा भेरिएबल ब्यालेन्सी भनेको के हो भेरिएबल भनेको के बुझ्नुस् त एकचोटी भेरिएबल भनेको के हुन्छ भने यसमा मल्टिपल भ्यालेन्सी आउन सक्छ जस्तै आइरन छ आइरनमा हाम्रो कति आउँछ भने या त 2 पनि आउन सक्छ या त 3 पनि आउन सक्छ यसमा कसरी एउटा क्वेशन बाट गरौं व्हाई आइरन ह्याभ भेरिएबल भ्यालेन्सी हेर्नुस् है आयरन को वेरिएबल बैलेंसी किन हुन्छ जस्तै आयरन को हामीले कन्फिगरेसन गर्दाखेरि आर्गन्स हाम्रो 3d6 4s2 हैन चाहिँ 3d6 4s2 भनेको यसमा के हुन्छ भने भेरिएबल भनेको मोर देन 1 भ्यालेन्सी 3d6 4s2 यसको कन्फिगरेसन छ अब यसलाई कसरी बुझाऊ तपाईहरुलाई यसरी बुझाउँछु हेर्नुस् यहाँ पहिलो कुरा के बुझ्नुस् भने डी ऑर्बिटल्स मा ट्रान्जिशन मेटल को सेन्टरमा सबैमा सेन्टरमै चार्ज हुन्छ प्लस चार्ज हुन्छ हाम्रो र यसमा के गर्नुस् भने यो फर्स्ट गोलो अर्क जनी पनि अब यो भन्दा मलाई आउँदैन है अलिकति बाङ्गो टिङ्गो छ गोले बनाउनलाई तपाईहरु अब यहाँ हेर्नु बीचमा छ हाम्रो यो भनेको हाम्रो के बाहिरको सेल भनेको हाम्रो के आउटर मोस्ट सेल यो भनेको हाम्रो के आउटर मोस्ट सेल यो भनेको के हो यदि यो दुईटा बुझ्नु पाछ भने हेर्नुस् है यसलाई हामीले भन्छौं पेनल्टिमेट सेल यो सेल को नाम के हो त्यसपछि भन्नुस् त यो माथिको सेल को नाम के हो भने एन्टी पेनल्टिमेट सेल भन्छौं हामीले यसमा यसलाई हामीले के भन्छौं एन्टी पेनल्टिमेट सेल ठीक छ अब रिजन फर व्हाई दे हैव भेरिएबल भ्यालेन्सी हेर्नुस् है रिजन किन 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 किना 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 बोइलेन्स नट बोइलेन्स यहाँ हेर्ने किन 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 यस्तो भइराछ यसमा एन्टी पेनल्टिमेट यहाँबाट त जान सक्दैन अब यसमा नर्मली हामीले पढ्दाखेरि के पढ्छौ भने आउटरमा जति छ त्यति नै यसको ब्यालेन्स हुन्छ तर यसमा ट्रान्जिशन मेटल्समा के हुन्छ ट्रान्जिशन मेटलका जन्तुहरूले के गर्छन् भने यहाँबाट इलेक्ट्रोन पनि छोड्न सक्छन् यहाँबाट इलेक्ट्रोन पनि छोड्न सक्छ भनेको यो सेलबाट इलेक्ट्रोन बाहिर निस्किन सक्छ र यो सेलबाट पनि इलेक्ट्रोन्सहरु बाहिर जान सक्छ। त्यसै कारणले गर्दाखेरि इनहरुमा हाम्रो के आउँछ भने भेरिएबल भ्यालेन्सी आउँछ। यसमा चाहिँ बुझ्नु भएको छ नि यहाँसम्म? हो, यही कारणले गर्दाखेरि हाम्रो यसमा भेरिएबल भ्यालेन्सी आउँछ। आयरनमा पनि एक्ज्याक्टली त्यही नै हुन्छ यसमा। जस्तै कपरको केसमा हामीले Cu+ लेख्यौं, यसमा एउटा छ यसमा है, यसलाई हामीले Q+ भन्छौं। Q+ Cu++ Cu⁰ ओके। यसमा कति? यसलाई हामीले 1 भन्छौं, यसलाई हामीले 2 भन्छौं। यसरी भन्ने चलन छ हाम्रो, बुझिराख्नु भएको छ नि? ल अब भेरिएबल भ्यालेन्सी सँगसँगै त्यसपछि एउटा कलरको कुरा गर्छौं। त्यसपछि म तपाईहरुलाई यसमा भेरिएबल भ्यालेन्सी सायद बुझिसक्नु भयो यसमा चाहिँ है। र अर्को यसमा चाहिँ मेटल कम्प्लेक्स आयन भनेको के हो त्यो कुरा पनि म तपाईहरुलाई भन्छु यसमा। अर्को पोइन्ट्सहरु म भन्दै जान्छु यसमा चाहिँ। त्यो पोइन्ट्सहरु तपाईहरुले नोट गर्दा नि हुन्छ, सुन्दा पनि हुन्छ। ल अब हेर्नु यसमा भेरिएबल भ्यालेन्सीलाई थोरै यसमा ट्रान्जिशन एलिमेंट्स exhibit 2 or more oxidation state that is called variable valency. Transition metals के भन्यो यसमा भने transition elements exhibit more than one oxidation state that is called variable valency. You know, say transition elements exhibit more than one oxidation state that is called variable valency. This is due to the fact that this is due to the fact that energy of Ns and N-1s, you know, say energy of Ns and N-1d orbitals, energy of Ns and N-1d orbitals are almost के हुन्छ यसमा? सेम हुन्छ यसमा। And hence elements forms both Ns and N-1d orbitals are available for bonding. Hence Ns and N-1d are both are available for bonding. बुझ्नु भएको छ नि यसमा? दुबै यसमा के हुन्छ भने bonding को लागि welcome हुन्छ यसमा चाहिँ, जति बेला आएन welcome। अब यसमा अर्को के हुन्छ भने number of oxidation state exhibited by transition metal, number of oxidation state exhibited by transition metal is directly proportional to the number of unpaired electrons. Present in atomic orbitals. Number of oxidation state increases. Then increases unpaired electrons. Simple कुरा यसमा छ है। र त्यस्तै एक्जाम्पल्स को लागि हामीले लेख्न सक्छौं। जस्तै एक्जाम्पल्स को लागि हाम्रो के छ भने जस्तै स्कान्डियम को के थियो हाम्रो? हेर्नुस् है, स्कान्डियम को आर्गन 3d कति? 3d1 4s2 3d1 4s2। यसमा क्लियर हुन्छ नि? अब यसको अक्सिडेसन स्टेट कति हुन्छ यसमा? भेरिएबल अक्सिडेसन स्टेट हुन्छ यसमा। र यसमा कति हुन सक्छ भने +2 and +3। स्कान्डियम को यो भयो हाम्रो। टिटानियम को कति हुन्छ हाम्रो? टिटानियम आर्गन 4s2 कति हुन्छ हाम्रो यसमा? भेरिएबल अक्सिडेसन स्टेट 2 3 4, and say +2 +3 +4 इनहरुको अक्सिडेसन स्टेट। अब यसमा सबैको गर्दै जानुस् है। जस्तै अब टिटानियम को यो हुन्छ, भ्यानेडियम को हाम्रो के हुन्छ यसमा? argon 3d3 4s2 ठीक छ नि यहाँसम्म क्लियर हुन्छ यसको के हुन्छ भने 2 देखि 5 सम्म हुन्छ 2 3 4 5 जति पनि यसमा के हुन्छ भने मल्टिपलहरु बन्दै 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 जान्छ यिनहरुमा चाहिँ है अब त्यसमा अब यसमा के गरौं भने जस्तै अब यो केसमा स्कैंडियमको केसमा 3d1 4s2 हाम्रो भेरिएबल अक्सिडेसन स्टेट आयो यसमा यसको अक्सिडेसन स्टेट 3 आउँछ हैन चाहिँ यसलाई मैले मेटे है त अब यसमा हामीले यसको अक्सिडेसन स्टेट कति छ हाम्रो +2 छ भनेको +2 आउनुको रिजन के छ भने यसमा +2 आउनुको रिजन के छ भने यस्तो खालको केसमा यसले के गर्छ भने यस्तो केसमा यसले के गर्छ भने यसले के गर्छ भने 4s इलेक्ट्रोनलाई युज गर्छ 4s इलेक्ट्रोनलाई युज गर्छ यसले बुझ्नुस् है 4s इलेक्ट्रोनलाई युज गर्यो भने यसले +2 अक्सिडेसन स्टेट दिन्छ र यदि अक्सिडेसन स्टेट 3 आइराछ यो कन्डिसनमा यस्तो केसमा यसले के गर्छ भने 3d इलेक्ट्रोन्सलाई युज गर्छ केमा युज गर्छ सोच्नुस् है यसले केमा युज गर्छ केमिकल bonding मा युज गर्छ यसले क्लियर हुन्छ यहाँसम्म केमिकल bonding मा यसले युज गर्छ सो त्यस कारणले गर्दाखेरि यसको 2 र 3 ब्यालेन्स आउँछ यसमा क्लियर कन्सेप्ट क्लियर छ यसमा अब म यसको बेसिक्स मा आउँछु जस्तै अलिकति जुन हामीले स्टार्टिङ मा पढ्छौं नि क्लास स्टार्ट हुँदाखेरि सुरुमा पढ्छौं त्यही कुरालाई म तपाईहरुलाई भन्छु यसमा र यसको क्यारेक्टरिस्टिक्स भन्छु त्यसपछि म कलर तिर जान्छु यसमा कसरी कलर आउँछ यसमा रंगीबिरंगी किन आउँछ त्यो पनि भन्छु जस्तै यो भन्दा बुझ्नु अगाडि डी ब्लक एलिमेन्ट भनेको बुझ्दिम एकचोटी डी ब्लक एलिमेन्ट भनेको त्यस्तो एलिमेन्ट इलेक्ट्रोन प्रोग्रेसिभली इंटर्स इन्टु द डी अर्बिटल इलेक्ट्रोन्स इंटर्स इन्टु the d orbital of penultimate cell बुझिराख्नु भएको छ penultimate cell मा गएर के हुन्छ भने यो भित्र गएर बस्दिन्छ यसमा चाहिँ that is n-1d orbital भन्न सक्छौं यसलाई त्यस्तै ट्रान्जिसन एलिमेन्ट्सहरु हाम्रो हुन्छ ट्रान्जिसन एलिमेन्ट्सहरु पनि के छ भने those d block element which have partially filled d orbitals those d block element which have partially filled d orbitals either in the elemental state or in most common oxidation state ठीक छ ट्रान्जिसन स्टेट र ट्रान्जिसन एलिमेन्ट र डी ब्लक एलिमेन्ट हामीले बुझिसकेका छौं यसमा अब एउटा कुरा के गर्ने भने all transition elements are d block element but all the block elements are not transition elements. यो फरक छ यसमा त्यसकारणले यति प्वाइन्ट्सलाई दिमागमा राख्नु होला डी ब्लक त्यसकारणले हामीले यसमा ट्रान्जिशन एलिमेन्ट्स भनेर छुट्टै टपिक राखिदिएको छ यसमा है जसमा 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 पार्शियली फिल्ड डी अर्बिटल छ भने है जसमा जसमा पार्शियली फिल्ड डी अर्बिटल छ भन्ने त्यो के हाम्रो ट्रान्जिशन एलिमेन्ट हो त्यो चाहिँ ठीक छ क्लियर हुन्छ नि यसमा है दे आर कॉल्ड द ट्रान्जिशन एलिमेन्ट्स कन्सेप्ट क्लियर भइराछ है कन्सेप्ट क्लियर भइराछ नि क्लियर भइराछ भने कमेन्टमा लेख्नुस् क्लियर भइराछ कमेन्ट 1 2 3 3 चोटी लेखिदिनुस् क्लियर भइराछ ओके ल ठीक छ अब त्यसपछि यसमा सीरीज को कुरा गर्छु म थोरै 3D सीरीजहरु छ हाम्रो हैन अब यसमा थोरै सीरीज स्टार्टिङ बार कसरी हुन्छ हाम्रो त्यो कुरा भन्छु यसलाई मैले मेट्छु ला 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 लेट अब हेर्नु यसमा जस्तै सीरीज को कुरा गर्दाखेरि सीरीजहरु हुन्छ हाम्रो भनेको 3D सीरीज र 4D सीरीज को 3D 4D 5D 6D सीरीजहरु हुन्छ हाम्रो हेर्नुस् है अब यसमा के गर्ने भने पहिलो के हुन्छ 3D 4D 5D अनि 6D सीरीजहरु छ यसमा कुन इलेक्ट्रोन्सहरु कहाँ देखि कहाँसम्म हुन्छ भने 3D SN देखि हाम्रो ZN सम्म हुन्छ यो हाम्रो के हुन्छ Y देखि हाम्रो कहाँसम्म हुन्छ CD सम्म हुन्छ हाम्रो त्यसले 5D सीरीज मा हाम्रो के हुन्छ भने LAHG सम्म हुन्छ हाम्रो 6D सीरीज हाम्रो के हुन्छ AC देखि हाम्रो के हुन्छ CN सम्म हुन्छ हाम्रो यसमा है यो कस्तो हो भने यो हाम्रो आउटर एन्ड इनर अर्बिटल कम्प्लेक्स भन्न सक्छौ यसलाई है यसबाट जुन पनि कम्पाउन्ड को फर्मेशन हुन्छ यो आउटर अर्बिटल कम्प्लेक्स और एन्ड इनर भन्न पनि सक्छौ इनर अर्बिटल कम्प्लेक्स भन्न सक्छौ यसलाई यो सबै भनेको के इनर जुन पनि कम्प्लेक्स बनाउँछ इनरले इनर अर्बिटल कम्प्लेक्स बनाउँछ यसमा चाहिँ यो कुरा क्लियर हुनुभयो नि तपाईहरु ओके भेरी गुड क्लियर हुनु भएको छ भने अब त्यसपछि अब फेरि म अगाडि तपाईहरुलाई भन्छु यसमा जनरल इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ यसमा हेर्नुस् है n-1 1 देखि कति सम्म 10 सम्म यसमा ns 1 ओर 2 यो हाम्रो जनरल इलेक्ट्रोनिक सरी यसमा 1 to 10 that is general electronic configuration of transition metals okay la अब यसमा properties हरु थोरै गर्दिम यसमा properties तपाईलाई आउँछ तै पनि एकचोटी सरसर्ती सुन्नुस् नभए अलिकति अगाडि फरवर्ड गर्दिनुस् के जान्छ के हैन ला सुन्दैमा केही जाँदैन यसमा अब यसमा properties हरु के छ भने जस्तै they form complex हामीले थाहा छ they form complexes ठीक छ इनरको के हुन्छ high melting point and boiling point ठीक छ in most of the cations of the transition metal most of them in the cation form have unpaired electrons अनपेयर के हुन्छ यसमा अनपेयर इलेक्ट्रोन्स हुन्छ दे सो के सो गर्छ यसले भने हाई डेन्सिटी अब यो बेसिक कुरा हाई डेन्सिटी malleability ductility हुन्छ possess metallic luster मेटालिक लुस्टर हुन्छ यसमा हैन गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी गुड कन्डक्टर अफ के गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी सिम्पल कुरा छ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी एक्सेप्ट जिंक सिडी जिंक cadmium सिडी Hg and Cn यिनीहरुमा इलेक्ट्रिसिटी बग्दैन बुझिराख्नुस् है यस मिनरमा इलेक्ट्रिसिटी फ्लो हुँदैन किनकि डी ऑर्बिटल कम्प्लिटली पैक्ड हुन्छ यसमा चाहिँ दे फर्म ऑर्गेनोमेटालिक कंपाउंड्स दे फर्म ऑर्गेनोमेटालिक कंपाउंड्स भनेको कस्तो कंपाउंडलाई भनिन्छ है जस्तै R2CD R2ZN जस्तै एक्जाम्पलको लागि R2CD R2ZN त्यस्तै अर्को के लेख्न सकिन्छ हामीले यसमा अर्को लेख्न सकिन्छ हामीले R2CuLi R2CuLi etc यो यसको अर्को प्रॉपर्टीज ठीक छ अब अर्को प्रॉपर्टी के हुन सक्छ यिनहरुमा के हुन्छ स्ट्रङ मेटालिक बोन्ड हुन्छ हाम्रो के हुन्छ स्ट्रङ मेटालिक बोन्ड हुन्छ यिनहरुमा कसको बीचमा मेटालिक बोन्ड स्ट्रङ हुन्छ केर्नल इफेक्ट देखिन्छ यसमा हेर्नुस् है पजेज केर्नल इफेक्ट है त्यो पढ्नु पर्दैन तपाईहरुले है केर्नल इफेक्ट पढ्नु पर्दैन पछिको अझै फर्दर स्टडी गर्दै जानु भने केर्नल इफेक्ट्सहरु पढ्नु पर्छ यसमा चाहिँ दिस सो क्याटालाइटिक प्रॉपर्टीजले सो गर्छ र त्यसपछि यसमा के हुन्छ कम्प्लिटली फिल्ड डी ऑर्बिटल्स हामीले यसमा ट्रान्जिशन इनरलाई के भन्छ हामीले नन टिपिकल ट्रान्जिशन एलिमेन्ट्स भन्छ जस्तै कम्प्लिटली फिल्ड डी ऑर्बिटल्स आर कॉल्ड नन टिपिकल ट्रान्जिशन एलिमेंट्स नॉन टिपिकल ट्रान्जिशन एलिमेंट्स इनहरुलाई भन्न हामीले सक्छौं यसमा चाहिँ ठीक छ जस्तै यो केसमा जुन हामीले एक्सेप्शन्स को केस राख्यौं यसमा इनहरुको यदि मैले Zn++ Cd++ Hg++ Cn++ लिखे भने मैले है Hg सम्म मैले लिखे पछाडीको पार्टलाई यसमा मैले लेख्दिन यसमा चाहिँ यो यसलाई पनि लेखिन मैले यो दुईटाले देखाए मैले यिनीहरुको कन्फिगुरेसन के हुन्छ 3d 10 4d 10 हुन्छ भनेको 10 यसमा कम्प्लिटली फिल्ड ऑर्बिटल्स जस्तै यसमा मैले देखाउँछु यसमा 1 2 3 4 1 2 हेर्नुस् 2 4 6 7 8 9 10 भनेपछि 10 कम्प्लिटली छ र यसमा कन्डक्सन गर्ने कुनै पनि ठाउँ छैन यदि एउटा मात्र खाली भएको भए यसमा कन्डक्सन हुन्थ्यो हाम्रो चाहिँ यसमा ओके अब एउटा कुरा अझै बुझौँ यसमा के हो डीडी ट्रान्जिशन भनेको कसैलाई थाहा छ भने कमेन्ट गर्नुस् है कसैले थाहा छ भने कमेन्टमा लेखिदिनुस् डीडी ट्रान्जिशन इज द ट्रान्जिशन अफ डी ब्लक एलिमेन्ट्स लेखिदिनुस् आनन्दले के हो डीडी ट्रान्जिशन भनेको है कलर अफ द कम्पाउन्ड डीडी ट्रान्जिशनकै कारणले गर्दाखेरि आउँछ के हो त यो भनेको हेरम एकचोटी र बुझ्दिम यसमा पनि के हुँदो रहेछ यसमा है त जस्तै मैले के गरे भने यसमा डी ऑर्बिटल बनाए एउटा अलिकति सानो बनाए नि हुन्छ हो 1 2 3 4 यसमा मैले के गरे अनपेयर इलेक्ट्रोन राख्दिए यसमा ठीक छ र अनपेयर इलेक्ट्रोन राखिदिसकेपछि यो के हुन्छ भने ग्राउन्ड स्टेटमा थियो यसको एनर्जी हामीले के गर्यौ रेज गर्दियौ 1 2 3 एन्ड 4 यो जस्तोको त्यस्तै छ यो हाम्रो के छ ग्राउन्ड स्टेटमा छ यो एक्साइटेड स्टेटमा छ ठीक छ ग्राउन्ड स्टेट अनि एक्साइटेड स्टेटमा भयो हाम्रो चाहिँ र त्यसपछि एक्साइटेड स्टेटमा भइसकेपछि एनर्जी रेज भयो र फर्दर एक्साइटेड भयो भने यो केमा स्प्लिट हुन्छ दुईटामा स्प्लिट हुन्छ यो के इजी यो के T2G मा के हुन्छ यो फर्दर स्प्लिट भइदिन्छ यसमा चाहिँ। अब फर्दर स्प्लिट भइसकेपछि यदि हामीले यसमा लाइट पास गर्यो भने हेर्नुस् है, यदि हामीले यसमा लाइट को प्रेजेंस में राख्यौं VIBGYOR है, लाइट को प्रेजेंस में राख्यौं भने यो यसै त एक्साइटेड थियो बिचरा, अब यो झन एक्साइटेड भएर माथि पुगिन्छ हैन। अब त्यसपछि एक्साइटेड यसलाई अलिकति मैले यसरी मेटे, यो के हुन्छ भने यो जुन तलको लोएस्ट एनर्जी में बसिरहेको थियो यो के भएर जान्छ माथि गइदिन्छ। अब चाहिँ 1 2 3 यहाँ के भइदिन्छ अब भ्याकेन्ट भइदिन्छ। यो इजी भयो, यो के भयो T2G भयो। जस्तै एउटा कन्फिगुरेसन हामीले के गरिरहा हुन्थ्यो भने जस्तै 1s2 2s2 यसरी गर्छौं नि कन्फिगुरेसन, यहाँ पनि हामीले त्यसरी कन्फिगुरेसन गर्छौं। कसरी भने T2G एउटा इलेक्ट्रोन छ हेर्नुस् 1, Eg मा कति इलेक्ट्रोन 0, यसमा कति T2G 0, Eg मा कति छ 1 इलेक्ट्रोन छ है। यो केसमा हेर्नुस् है, हामीले यदि लाइट पास गर्यो भने के हुन्छ त त्यो कुरा बुझौं। यसमा म यसलाई अलिकति जुम गरेर देखाउँछु। यसमा लाइट है त्यो स्टेपलाई मैले जुम गरेर देखाएँ। लाइट पास गर्यो भने के हुन्छ भने यसमा एनर्जी इलेक्ट्रोन्स के हुन्छ एक्साइटेड हुन्छ, यसै त एक्साइटेड थियो। अझै यो के हुन्छ इलेक्ट्रोन्सहरु एक्साइटेड भइन्छ र आफ्नो लेभल खोज्छ, एक्जाम्पलको लागि जस्तै तपाईहरुलाई गाडी चढ्नुहुन्छ नि हैन, अब तपाईहरुसँग जति धेरै पैसा छ तपाईहरु गाडी चढ्नुहुन्छ त, लोकल गाडी चढ्नुहुन्छ चढ्नुहुन्न नि त। अर्को एक्जाम्पल दिन्छु त्यसपछि, जस्तै क्लासरुममा तपाईहरु एकदमै बुझिराख्नु भएको छ, तपाईहरु एकदम ट्यालेन्टेड हुन्छ भने तपाईहरुलाई पढ्न मजा आउँछ भने तपाईहरु नपढ्नेसँग गएर बस्नुहुन्छ कहिले बस्नुहुन्न, तपाईहरु आफ्नो लेभलको साथीहरु खोज्नुहुन्छ त्यसपछि है, आफ्नो लेभलको साथीहरु खोज्नुहुन्छ अनि त्यसपछि उहाँहरुसँगै बस्नुहुन्छ र त्यहाँ उहाँहरुबाटै सिक्नुहुन्छ त्यसपछि है। त्यसैले इलेक्ट्रोन्सले पनि आफ्नो लेभल खोज्छ, यो लेभलमा यसको इलेक्ट्रोन यसले काम गर्दैन भनेपछि यो के हुन्छ माथि गएर जम्प हुन्छ, यो मेरो ठाउँ है भनेर खोज्छ यसले। ओके, र त्यसपछि इलेक्ट्रोन शिफ्ट हुन्छ, यसमा इलेक्ट्रोन के हुन्छ यसमा शिफ्ट हुन्छ। यही फेनोमेना, यही फेनोमेनालाई हामीले के भन्छौं, यसलाई हामीले भन्छौं ट्रान्जिसन भन्छौं। र यदि यो ट्रान्जिसन हाम्रो डी ब्लकमा भइराछ भने यसलाई हामीले के भन्छौं डी टु डी भइराछ भने यसलाई हामीले के भन्छौं डीडी ट्रान्जिसन भन्छौं। क्लियर हुनुभयो? यसमा डीडी ट्रान्जिसन भनेको के रहेछ त, यसमा एक्ज्याक्टली केही छ त यसमा छैन। फेरि हेर्नुस् लाइट पास गर्यो यसरी हेर्नुस्, सुरुदेखि ग्राउन्ड स्टेटमा छ, डिजेनरेट स्टेटमा छ, एक्साइटेड गर्यो हामीले यसमा एनर्जी रेज गर्यो है। कसैलाई कन्फ्युज होला सर यो साइडको त लेख्नु भएन नि त, अरे सर के हो यस्तो, यसरी लेख्नु त भयो यसरी छोड्नु त भएन नि त, केही फरक पर्दैन यसमा है। यो साइडको पार्ट लेख्नुस् इनफ, तपाईले बुझ्नुस्। फेरि यसरी लेख्नु भने एक्जाममा नेपालीमा आफ्नो लेभल खोज्छ भनेर लेख्नु भने त बिग्रिन्छ। फेरि यसलाई ल्याङ्ग्वेज बनाउनुस्, किनकि मेरो इंग्लिश भन्दा तपाईहरुको इंग्लिश बेटर छ, फार बेटर छ है। त्यसकारणले म ढुक्क छु कि तपाईहरुले यसलाई ल्याङ्ग्वेजमा बनाउन सक्नुहुन्छ। अब हेर्नु ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा बढ्यो चाहिँ, एक्साइटेड एनर्जी बढाइदियो हामीले जस्तोको त्यस्तै। अब यो यतिकै बस्न सक्दैन, स्प्लिट हुन्छ इजीमा T2Gमा। यो यही छ, अझै लाइट पास गर्यो हामीले यसमा, लाइट पास गर्दाखेरि झन् यो के हुन्छ एक्साइटेड भइदिन्छ वाउ, अनि ब्रुक्क जम्प गरिदिन्छ इजीमा गएर बस्छ। यसमा भनेको यो प्रोसेसमा एउटा के हुन्छ भने ट्रान्जिसन भइदिन्छ। हेर्नुस् है, यही प्रोसेसमा के भइदिन्छ भने एउटा ट्रान्जिसन भइदिन्छ, जसलाई हामीले के भन्छौँ भने डीडी ट्रान्जिसन भन्छौँ। यसलाई हामीले के भन्छौँ डीडी ट्रान्जिसन भन्छौँ। भनेपछि यो T2G पनि त डी अर्बिटल हो, Eg पनि डी अर्बिटल हो। लाइट पास गर्यो इलेक्ट्रोन्स के हुन्छ एक्साइटेड हुन्छ, आफ्नो लेभल खोज्छ, इलेक्ट्रोन के हुन्छ शिफ्ट हुन्छ। यसमा ये phenomenon लामने के बंदो shifting of electron from the lower energy level to the higher energy level that is called d d transitions. अब वो कौशल को दिमाग में होला sir p orbital बाटा d में जाना सकता है इसको तो obviously जाना सकता यदि p बाटा d में गयो भने हेर्नु सही p बाटा d में गयो भनेसी pd transition PD transition भन्ने यसलाई हामीले यदि P बाट P मा गयो P to P transition भन्ने यसलाई यदि D बाट D गयो के भन्ने यसलाई हामीले DD transition भन्ने जनरली transition देखिन्छ हाम्रो DD मा यसमा क्लियर हुनुहुन्छ तपाईहरु ओके ल यसमा सायद क्लियर हुनुहुन्छ होला अब चाहिँ अझै पनि प्रब्लम छ भने चाहिँ भन्नुस् है अझै पनि म तपाईहरुलाई एक्सप्लेन गर्दिन्छु यसमा चाहिँ अब त्यसपछि यसमा यही कुरा हो डीडी ट्रान्जिसनको कुराहरु र यसैबाट हाम्रो के हुन्छ डीडी ट्रान्जिसनको कारणले गर्दाखेरि कम्पाउन्ड्समा के हुन्छ कलर देखिन्छ है ल अब यसमा एक दुईवटा पोइन्ट्सहरु छ अरु त मैले भनिसकेको छु यसमा कसरी लेख्न सक्नुहुन्छ डीडी ट्रान्जिसन इज अकम्प्यानिड बाइ डीडी Transition is accompanied spelling milaunus hai accompanied by absorption of specific frequency absorption of specific frequency of light एउटा specific frequency of light ma ke huncha yo absorption huncha यसमा absorption of frequency of light in visible region कुन region मा हुन्छ हाम्रो visible region मा के हुन्छ यसमा absorption हुन्छ हाम्रो visible region of spectrum भन्नु हुन्छ visible region of spectrums मा हुन्छ हाम्रो र unabsorbed light transmitted unabsorbed light is transmitted unabsorbed light के हुन्छ यसमा के हुन्छ transmitted that is reflected and give the color to the compounds मा यसले के दिन्छ color देखाउँछ reflected जुन unabsorbed हुन्छ त्यसले के गर्छ भने यसमा rise the colors we see the complementary color of unabsorbed light okay ठीक छ नि give the color to the compounds त्यस्तै अर्को के छ भने ट्रान्जिसन मेटल आयोन्स जसमा हाम्रो के छ भने d0 एन्ड d10 कन्फिगुरेशन को केसमा दे आर कलरलेस ठीक छ दे आर कलरलेस do not exhibit के d transition they do not exhibit d transitions example को लागि scandium 3+ भनिरहेको छु मैले ti 4+ है त्यसपछि यिनीहरुमा कुन कन्फिगुरेसन छ d0 कन्फिगुरेसन हुन्छ ओके र त्यस्तै copper+ त्यसपछि अर्को हाम्रो के Zn++ यिनीहरुमा कन्फिगुरेसन के हुन्छ D10 कन्फिगुरेसन हुन्छ यिनीहरुमा ठीक छ ओके बुझ्नु भयो यसमा अब जिंक 2+ हाम्रो कलरलेस हुन्छ अब यसमा म थोरै एक्सप्लेनेसन दिन्छु तपाईहरुलाई यो मेटे मैले चाहिँ अभी तो पार्टी सुरु हुई ढिङ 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 ल ल ल अब हेर्नुस् है D0 and D10 configuration. मैले सुरुमै भनेको थिएँ म अलिकति तपाईहरुलाई अलिकति लेभल अप गराउँछु यसमा, त्यसकारणले गर्दाखेरि म यो सब बनिरहेको छु है। र यदि हाम्रो के छ ZN2+ के छ कलरलेस छ, ठीक छ। ZN2+ हाम्रो कलरलेस छ, यसको हाम्रो ZN को कन्फिगरेसन कति 30 को कन्फिगरेसन यसको 1s2 1s2 2s2 2p6 3s2 3p6 4s2 4s2, त्यसपछि हाम्रो के 3d10 छ यसमा चाहिँ। अब यसमा हेर्नी हामीले आर्गन को यदि इनर्ट ग्यास कन्फिगरेसन गर्यो भने आर्गन 3d10 4s2 यसरी राख्छौं हामीले यसलाई है। यो 4s भनेको आउटर मोस्ट सेल हो हाम्रो चाहिँ है, यो हाम्रो के हो आउटर मोस्ट सेल हो यो, ठीक छ। आउटर मोस्ट सेल हाम्रो के भयो यसमा बाहिर निस्कियो भनेको दुईटा इलेक्ट्रोन्स टु यहाँ उडेर निस्कियो यसमा चाहिँ भनेको के हुन्छ यसमा प्लस इलेक्ट्रोन दुईटा सक्यो प्लस चार्ज आयो र यसको कन्फिगरेसन के आर्गन 3d10 4s के 0 बुझिराख्नु भएको छ। यो हाम्रो के भ्याकेन्ट भयो। अब यसलाई मैले के बक्सा बनाएर देखाएँ 1 2 3 4 10 इलेक्ट्रोन्स अनपेयर फिल गर्नुस् पहिला, त्यसपछि पेयर। अब यो फिलिङ पनि हाम्रो के हुन्छ लिग्यान्डको बेसिसमा हुन्छ, त्यो कोअर्डिनेसन कम्पाउन्ड पढ्दाखेरि पढ्छौं र यहाँ पढ्नु पर्दैन, तपाईहरुको सिलेबसमा छैन भने नपढ्नुस् है, टेन्सन लिनु पर्दैन। यदि चाहिन्छ भने मैले बनाएर राख्दैछु भिडियो, गएर चेक गर्नुस्, जति पनि भिडियो अभेलेबल छ YouTube मा खोज्नुस् न, जति पनि भिडियो अभेलेबल छ। यदि मेरो भिडियो हेर्न चाहनुहुन्छ भने प्लेलिस्ट मा छ, गएर चेक गर्नुस् यसमा। अब यसमा अनपेयर इलेक्ट्रोन कतिवटा छ नम्बर अफ अनपेयर इलेक्ट्रोन कति 0, सो यो के हुन्छ कम्प्लिटली दिस इज कम्प्लिटली फिल्ड के हुन्छ यो डियर बिल्ड कम्प्लिटली फिल्ड हुन्छ यसमा चाहिँ। यहाँसम्म क्लियर हुनुहुन्छ? त्यसपछि मैले एमएन को कुरा गर्छु। अब म्याङ्गनीज हाम्रो यो के हुन्छ कलर्ड हुन्छ, म्याङ्गनीज को म्याङ्गनीज 25, सो आर्गन 3d कति 3d5 4s2 3d5 4s2 ओके। र यसमा s इलेक्ट्रोन्सलाई हटाउनुस्, के बन्छ यसमा एमएन ++ आर्गन 3d5 4s0 र इलेक्ट्रोन फिल गरेर देखाउनुस् यसमा नम्बर अफ अनपेयर इलेक्ट्रोन्स कति भन्छ 1 2 3 4 गेट अन द डान्स फ्लोर नम्बर अफ अनपेयर इलेक्ट्रोन्स 5 पार्शियल्ली फील्ड हेर्नुस् है। यसमा के छ हाम्रो पार्शियल्ली फील्ड छ यसमा, सो यो के हुन्छ अब कलर हुन्छ अभियसली, किनकि यसले डीडी ट्रान्जिसन दिन्छ, यसले दिदैन हाम्रो डीडी ट्रान्जिसन। यसमा क्लियर हुन्छ ल? अब त्यसपछि एउटा अझ एक्जाम्पल दिन्छु, कपरको एक्जाम्पल दिन्छु। कपर छ हाम्रो कपर प्लस यो कलरलेस हुन्छ किन यसमा D10 कन्फिगरेसन हुन्छ, त्यसकारणले गर्दाखेरि यो कलरलेस हुन्छ। तर कपर ++ हाम्रो के हुन्छ कलर्ड हुन्छ। यो चाहिँ यिनीहरुमा के कन्फिगरेसन हुन्छ भने D9 कन्फिगरेसन हुन्छ। कस्तो कलर हुन्छ यो ब्लू ओके, ब्लू कलर हुन्छ। यो एउटा एक्सेप्सन हो हाम्रो चाहिँ है, यो एक्सेप्सनल केस कपर 29 कन्फिगरेसन भन्नुस् यसमा कन्फिगरेसन के यसमा 3d10 4s1 ठीक छ, 3d10 4s1 कपर प्लस राख्नुस्। अब कपर प्लसमा के एउटा इलेक्ट्रोन निकाल्दिनुस् 3d10 4s1 सो दिस इज सरी 0 यसमा। अब हेर्नी ला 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 मेरा दिल भी कितना इलाई डीआर बिटल में फिल करनुस् त जस्तै यो हाम्रो के भयो 1 2 3 4 ठीक छ नि 1 2 3 4 भयो यसमा इलेक्ट्रोन्सलाई फिल गर्नुस् 1 2 3 4 5 10 ठीक छ नम्बर अफ अनपेयर इलेक्ट्रोन कति नम्बर अफ अनपेयर इलेक्ट्रोन 0 ठीक छ नम्बर अफ अनपेयर इलेक्ट्रोन कति 0 सो नम्बर डीडी ट्रान्जिशन हुन्छ यसमा डीडी ट्रान्जिशन हुँदैन डीडी ट्रान्जिशन यसमा के हुन्छ हुँदैन तर एक्सेप्सन किन भनियो भने कपर को कन्फिगुरेसन त हामीसँग कति छ आर्गन 3d10 4s1 यो हाम्रो के आर्गन कपर प्लस प्लस पनि छ नि यसमा 3d9 यो सबै के हो 4s0 हेर्नुस् है 3d9 कन्फिगुरेसन छ यसमा यो पछाडीको पार्ट लेख्नै पर्दैन नि त एलले पनि एउटा इलेक्ट्रोन लूज गरिराछ एस अर्बिटलले एउटा इलेक्ट्रोन लूज गर्यो यसले एउटा इलेक्ट्रोन लूज गर्यो दुईटा इलेक्ट्रोन लस भयो 10 11 बाट यसमा यो भनेको यो दुईटाले जोड्नुस् 11 - 2 9 3d9 कन्फिगुरेसन फिल गर्नुस् एकचोटी 1 2 3 4 1 2 3 4 5 6 7 8 9 यो नम्बर अफ अनपेयर इलेक्ट्रोन कति नम्बर अफ अनपेयर इलेक्ट्रोन कति 1 डीडी ट्रान्जिशन हुन्छ कि हुँदैन हुन्छ किनकि नम्बर अफ अनपेयर इलेक्ट्रोन आइसक्यो यसमा त्यसकारणले गर्दाखेरि डीडी ट्रान्जिशन यसमा हुन्छ हाम्रो ओके क्लियर हुन्छ र यो कलर हुन्छ हाम्रो दिस इज कलर कलरलेस क्लियर भइराछ नि कन्सेप्टहरु सबै क्लियर भइराछन् सबैको ओके ठीक छ अब त्यसपछि अर्को यसमा कुरा भन्छु म चाहिँ त्यस्तै हाम्रो के छ भने चार्ज ट्रान्सफर को कुरा आउँछ यो अर्को चाहिँ चार्ज ट्रान्सफर भनेको के हो त्यो कुरा पनि बुझौँ एकचोटी ओके अर्को छ हाम्रो के चार्ज ट्रान्सफर ओके चार्ज ट्रान्सफर को मिनिङ के हुन्छ भने यसमा अब in order to exhibit color by charge transfer in order to exhibit color by the charge transfer, one atom should act as strong oxidizing agent जस्तै example को लागि MnO4 है Mn plus 7 ले के काम गर्छ भने यसमा this act as strong oxidizing agent त्यस्तै oxygen to minus ले के को काम गर्छ भने -2 ले के को काम गर्छ भने act as strong reducing agent बुझिराख्नु भएको छ hence charge transfer is possible from कादेखि कहाँसम्म from Mn plus 7 to O minus 2 है यहाँ देखि from नभनम यसमा between भनम यसमा है किनकि यो दुईटाको बीचमै भइराको हुन्छ यसमा चाहिँ अब यस्तो कम्पाउन्डलाई सनलाइटमा एक्सपोज गर्यो भने when such compound is exposed to sunlight exposed to light अथवा sunlight एउटै कुरा भन्नुस् यसमा light electron is transferred from के from one atom to another from one atom to another euta bata arko tira transfer bhayirako huncha. Isma tesaiलाई हामीले के भन्छौ चार्ज ट्रान्सफर भन्ने गर्छ. यसलाई हामीले के भन्छौ चार्ज transfer. So charge transfer is accompanied by charge transfer is accompanied by the absorption of कतै spelling mistake भइराको होला मिलाउनु होला है तपाईहरुले. Accompanied by absorption of light of a specific frequency from visible region visible regions ma ke huncha isma specific frequency ma ke huncha isma absorption huncha. Unabsorbed light ke huncha transmitted huncha. Unabsorbed light is transmitted अथवा transmitted or reflected which give color to the compound. ठीक छ क्लियर हुनुहुन्छ जसले के दिन्छ भने कलर दिन्छ हाम्रो चाहिँ यसमा. ल यहाँसम्म सायद क्लियर हुनुहुन्छ होला तपाईहरु. ओके अर्को छ हाम्रो यसमा के क्याटालाइटिक प्रॉपर्टीज. यो भनेको के हो भने क्याटालाइटिक प्रॉपर्टी कसरी आउँछ भने यो क्याटालिस्ट को काम कता गर्छ भने अर्गानिक इनअर्गानिक मा दुबैमा काम गर्छ यसले. सो इनकम्प्लिट डी अर्बिटल को कारणले गर्दाखेरि इनकम्प्लिट डी अर्बिटल को कारणले गर्दा यसले क्याटालाइटिक प्रॉपर्टी देखाउँछ. सीपी भनेको क्याटालाइटिक प्रॉपर्टी कस्ट होइन है प्रॉफिट लस होइन क्याटालाइटिक प्रॉपर्टी देखाउँछ यसले. ओके ठीक छ ल अब त्यसपछि क्याटालाइटिक प्रॉपर्टी अब त्यसमा अरु पनि रिजन हुन सक्छ. फलोइङ रिजन्स पनि रिजन्स हुन सक्छ यसमा जस्तै formation of interstitial compound, formation of interstitial compound. Interstitial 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 compounds. त्यसपछि अर्को हाम्रो के हुन्छ एब्जर्प्शन. ल यो भयो यसमा कन्सेप्चुअल आइले क्लियर छ है तपाईहरुको. त्यसपछि अब यसमा एक्जाम्पल दिन्छु म. Number 1, nickel. Nickel is used in unsaturated hydrocarbon को लागि. Unsaturated hydrocarbons को लागि unsaturated hydrocarbons को लागि use हुन्छ. कसरी के गर्नको लागि जस्तै unsaturated hydrocarbon to यसरी बुझ्नु unsaturated hydrocarbon को लागि saturated मा कन्भर्ट गर्न लाई है यसरी बुझ्नु. जस्तै इथिन छ केमा कन्भर्ट भयो इथेन मा कन्भर्ट भयो के को प्रेजेन्स मा कन्भर्ट भयो निकल को प्रेजेन्स मा कन्भर्ट भयो चाहिँ. ओके जसलाई हामीले के भन्छौ हाइड्रोजनेशन अफ. यसमा अर्को एक्जाम्पल को लागि हाइड्रोजनेशन अफ ओइल वनस्पति घी बनाउँछ यसमा पनि हामीले निकललाई युज गर्छौं. okay. Tasty number 2 ma samro platinum. Platinum many reactions ma yuncho. Just the kun case ma alcohol bata edi hamlai aldehyde ma convert karnu cha bhane alcohol bata aldehyde ma hamle convert karnu cha bhane yeti bela hamle PT ko use garchhau isma. Tasty arko samro V2O5 vanadium pentoxide U plus यो हाम्रो कता युज हुन्छ कन्ट्याक्ट प्रोसेसमा युज हुन्छ. दिस इज युज इन कन्ट्याक्ट प्रोसेस. केमा कन्ट्याक्ट प्रोसेस H2SO4 यसरी लेखिदिनुस् H2SO4 ठीक छ. अब त्यसपछि अर्को छ हाम्रो ओस्टवाल्ड प्रोसेस HNO3. ओस्टवाल्ड प्रोसेस HNO3 र अर्को हाम्रो के छ भने यसमा Fe plus MO केमा युज हुन्छ यो Haber's process NH3 formation. यसमा के हुन्छ Haber's process ठीक छ. Haber's process मा यो Fe plus MO ले केको काम गर्छ यसमा एउटाले क्याटलिस्ट को काम गर्छ यसले यसले क्याटलिस्ट को काम गर्छ यसले केको काम गर्छ प्रमोटर को काम गर्छ है ओके. त्यस्तै Fentone's reagents हुन्छ हाम्रो. अब त्यस्तै अर्को पनि छ हाम्रो जस्तै PD अर्को छ हाम्रो PD palladium PD hydrogenation of phenol hydrogenation of phenol मा युज हुन्छ हाम्रो. त्यस्तै नेक्स्ट मा हामी के गर्न सक्छौ भने अर्को हामीले के हेर्न सक्छौ यसमा cobalt COBALT कोबाल्ट हामीले केमा हेर्न सक्छौ सिन्थेसिस अफ पेट्रोल. फिशर-ट्रोप्स प्रोसेस भन्छौ हामीले सिन्थेसिस अफ पेट्रोल मा हामीले यसलाई हेर्न सक्छौ ठीक छ. ल यहाँसम्म हामीले बुझिसकेका छौ ट्रान्जिशन मेटल्स मा हाम्रो लगभग मैले यसमा तपाईहरुको सिलेबस सकेसम्म कभर गर्न कोशिश गरे. यदि तपाईहरुले यसमा के बुझ्नु भएको छैन भने मलाई प्लिज कमेन्ट गर्नुस्. केही छुटेको होला त्यो छुटेको पार्ट्सहरुलाई म फेरि यदि तपाईहरुले बुझ्नु भएको छैन भने म कभर गर्न कोशिश गर्छु है अगाडिको फर्दर. अब म त्यसपछि के स्टार्ट गर्छु भने मेटल एन्ड मेटलर्जी स्टार्ट गर्छु अब चाहिँ है. अब सकेसम्म त्यो पनि छिटै बनाएर राखदिन्छु. अब यसमा पहिलो कुरा चाहिँ यसमा हेर्नुस् के बुझ्नु भएको छैन है कमेन्ट गर्नुस् है राम्रोसँग पढ्नुस् है ध्यान दिएर मजाले पढ्न कोशिश गर्नुस् यसमा चाहिँ ओके. र यहाँसम्म सुनिदिनु भयो थ्यांक यू भेरी मच सबैजनालाई. र अर्को काम भिडियोलाई शेयर पनि गरिदिनुस्. तपाईहरुको साथीहरु पनि हुनुहुन्छ धेरैलाई कन्फ्युजन भइरा होला ट्रान्जिशन एलिमेन्ट भनेको के हो यसमा के हुन्छ त नयाँ टपिक राखेको छ यसमा ओके. सो यसमा हामीले कसरी पढ्नु पर्छ हैन कसरी कन्सेप्ट हुनु बुझ्नु पर्छ हामीले मैले सकेसम्म कन्सेप्चुअली तपाईहरुलाई बुझाउन कोशिश गरे न कि मैले यसमा धेरै ल्याङ्ग्वेज लेखेर बुझाउन कोशिश. ल्याङ्ग्वेजको पार्ट मैले गरिदिसकेको छु. यसमा टक जुन पोइन्ट्सहरु रिभिजन को लागि एकदमै इम्पोर्टेन्ट हुन्छ यो चाहिँ. आजको लागि म यति नै गर्छु. नेक्स्ट क्लासमा म नेक्स्ट इन्ट्रेस्टिङ टपिक लिएर फेरि पनि आउने नै छु. थ्यांक यू भेरी मच एन्ड स्टे सेफ.